यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भरतपुरको चुनावी सभालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै लक्ष्मी भक्त उपाध्याय अनुभवी र पाको नेता थिए। केपी शर्मा ओली एकीकृत समाजवादीको अध्यक्ष पदबाट राजीनामा दिएका पोखरेल नेकपा एमालेको प्रचार प्रसारमा व्यस्त। भरतपुरमा विजय सुविधाले भोट माग्न केपी शर्मा ओली जाने। 26 गते नेकपा एमालेको आमसभा। ओलीले तपाईको व्यवस्थापन गर्छु भनेपछि महतोले लिए फिर्ता उम्मेदवारी। नेकपा एमाले कुहिएर दक्षिणपन्थी भाषमा पुगेको माधव कुमार नेपालको आरोप। लोसपाको आरोप नेपाली कम्युनिस्ट विचार शून्य र सत्ता लोलुपब। जसपा माओवादीको कान्छो भाइ। उपाध्याय अनुभवी र पाको नेता। भरतपुरका जगन्नाथ पौडेल सहित बाँकी उम्मेद्वार काङ्ग्रेसबाट निष्कासित। साधारण सदस्य समेत नरहने गरी निकालियो। काठमाडौँ महानगरका माओवादीका वडाध्यक्ष उम्मेद्वारमा एमालेमा प्रवेश। मचियो खैला भैला। भरतपुरमा रेणु दाहाललाई निकै ठुलो चुनौती। भरतपुर महानगरमा जगन्नाथ पौडेलको उम्मेदवारी पनि कायमै। मेयरमा रेणु दाहालसँग प्रतिस्पर्धा। उम्मेदवारी फिर्ता गरिन अब भोलिदेखि नै चुनाव चिन्ह लिएर प्रचार प्रसारमा लाग्छु। र पोखरामा काङ्ग्रेसका बागी उम्मेदवारी फिर्ता नगरेका कार्की भन्छन् नेतृत्वको गल्ती मैले किन स्वीकार्ने। फेसबुकबाट प्रचार गर्न नपाउनु अभिव्यक्ति स्वतन्त्रता विपरीत भएको महामन्त्री गगन कुमार थापाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि दिउनु छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक स्थानीय तहको निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएसँगै चितवनका नेपाली काङ्ग्रेसका नेताहरूले आफ्नो अडान पछाडि नहटाएपछि अन्ततः नेपाली काङ्ग्रेसले साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निष्कासन गरेको छ। भरतपुरका पौडेल सहित बागी उम्मेद्वार काङ्ग्रेसबाट निष्कासित भएका छन्। यो विषयमा तपाईको प्रतिक्रिया के छ? नेतृत्वले आखिर किन नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई पार्टीबाट बाहिर गरायो त? यो विषयमा तपाईको प्रतिक्रिया अवश्य पनि जनाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। भरतपुर महानगरपालिका प्रमुखमा गठबन्धनको निर्णय विपरीत बाँकी उम्मेदवारी दिने काङ्ग्रेस नेता जगन्नाथ पौडेल पार्टीबाट निष्कासित भएका छन्। निर्वाचन आयोगले उम्मेदवारी फिर्ताका लागि दिएको आज शुक्रबार साँझ 5 बजेसम्म उनले उम्मेदवारी फिर्ता नलिएपछि उनी पार्टीबाट निष्कासित भएका हुन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताले दबाब दिए पनि पूर्व सांसद समेत रहेका पौडेलले मनोनयन फिर्ता लिन अस्वीकार गरेका थिए। उनको उम्मेदवारी फिर्ता गराउन गृहमन्त्री बालकृष्ण खाँड, राज्यमन्त्री उमेश श्रेष्ठ चितवन पुगेर प्रयास गरेका थिए। पौडेलले अब कुनै पनि हालतमा निर्णयबाट पछाडि फर्कन नसक्ने जवाब फर्काएपछि पार्टीबाट निष्कासित भएका छन्। काङ्ग्रेस मुख्य सचिव कृष्ण पौडेलले आज शुक्रबार बिहान विज्ञप्ति निकालेर 5 बजेसम्म बागी उम्मेदवार फिर्ता नभए स्वत पार्टीको विधान अनुसार निष्कासन गर्ने चेतावनी दिएका थिए। काङ्ग्रेस विधानमा आधिकारिक उम्मेदवार विरुद्ध उम्मेदवारी दिए पार्टीको साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासित हुने व्यवस्था छ। यही निर्णय अनुसार स्थानीय तह निर्वाचनमा पौडेल लगायत सबै बागी उम्मेदवार पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका छन्। जनकपुर धाममा मेयरमा काङ्ग्रेसबाट बागी उठेका मनोज शाह पनि मनोनयन फिर्ता नलिएपछि निष्कासित भएका छन्। दर्शक महानुभाव त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र तालमेलका विषयमा जे जस्तो बहस भए पनि अब पार्टीले गरेको निर्णय अनुसार नै सबैले अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले पार्टीभित्र बहस मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टीको आधिकारिक निर्णय अनुसार सबै अगाडि बढ्नुपर्ने उनको भनाइ छ। तालमेलका विषयमा आफूले उठाएको बहस सैद्धान्तिक विषय भएकाले यसलाई पछाडि छलफल गर्न सकिने उनको भनाइ छ। उनले निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई विजय गराउनुपर्ने बताएका छन्। थापाले पार्टीभित्र टिकटलाई लिएर असन्तुष्ट राख्ने सबैलाई समेटेर अगाडि बढ्न सुझाव दिएका छन्।
उता भने पोखरा महानगरपालिकाको मेयर पदमा नेपाली कांग्रेसबाट बागी हालेका 2 जनाले मनोनयन फिर्ता लिएका छन्। निर्वाचन कार्यालय अनुसार मेयरमा बागी उम्मेदवारी दिएका नन्दप्रसाद तिवारी र ऋषिराम सापकोटाले मनोनयन फिर्ता लिएका हुन्। पोखरा महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यले उम्मेदवारी दिएका छन्। गठबन्धनको निर्णय विरुद्ध बाँकी दिएका माथि नेपाली कांग्रेसले साधारण सदस्य समेत नरहने गरी कडा कारबाहीको तयारी गरेपछि पोखराको मेयरमा बाँकी उम्मेदवारी दिएका तिवारी र सापकोटाले मनोनयन फिर्ता लिएका छन्। दर्शक अनुभव त्यसैगरी यता भने बहिर्गमित जनमुक्ति सेनाका अध्यक्ष बुढाथोकी सहित 100 बढी कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। आज नयाँ बानेश्वरको आलोकनगर स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बुढाथोकी लगायत उक्त समूहका 100 नेता तथा कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। सो अवसरमा बोल्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले कुहिएर दक्षिणपन्थी भाषमा भाषिएपछि आफूले पुष्पलाल कालीन कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिएर नयाँ पार्टी दर्ता गराएको बताएका छन्। उनले कम्युनिस्ट आन्दोलनको निरन्तरता र क्रान्ति जोगाउन तथा नेपाली समाजको आमूल परिवर्तनको निम्ति नेकपा एकीकृत समाजवादी निर्माण गर्नुपरेको उल्लेख गरेका छन्। पुरानो पार्टी सबै हिसाबले कुहिने, दक्षिणपन्थी भाषमा भाषिने, व्यक्तिवादको अत्यन्तै दलदलामा फस्ने र सबै हिसाबले कम्युनिस्ट आदर्शलाई परित्याग गर्ने स्थितिमा पुगिसकेपछि हामीले कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, आन्दोलनलाई जोगाउन, आदर्शलाई साकार पार्न, क्रान्तिकारी स्पिरिटलाई जोगाउने अगाडि बढ्न र नेपाली समाजको आमूल परिवर्तन गर्ने उद्देश्यका साथ अगाडि बढेका हौं, नेपालले यस्तो भनेका छन्। अध्यक्ष नेपालले पार्टी दर्ता भएको 8 महिनामा आफूले धेरै सफलता हासिल गरेको उल्लेख गर्दै पुराना र इमान्दार नेता कार्यकर्ता एकीकृत समाजवादीमा रहेकाले समाज परिवर्तन र देश विकासमा आफूहरूको योगदान महत्त्वपूर्ण रहने उल्लेख गरेका छन्। स्थानीय तह निर्वाचनका बारेमा जनतामा धेरै भरम रहेकाले कलम चिन्हमा उम्मेदवार सहित गठबन्धनका उम्मेदवारलाई जिताउन आग्रह गरेका छन्। दर्शक अनुभव त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लक्ष्मी भक्त उपाध्यायको निधनप्रति दुःख व्यक्त गरेका छन्। आज शोक वक्तव्य जारी गर्दै ओलीले आजीवन कम्युनिस्ट आन्दोलन र पार्टीमा सक्रिय रहँदै योगदान दिने नेतामध्ये अग्रणी रहेका उपाध्यायको निधनबाट कम्युनिस्ट आन्दोलनले पहिलो पुस्ताको पाको अनुभवी अभिभावक र निरन्तर आन्दोलनमा लागिरहेको प्रतिबद्ध नेता गुमाएको बताएका छन्। नेकपामा विभिन्न महाधिवेशन र सम्मेलनमा भाग लिनुका साथै संस्थापक महासचिव पुष्पलालको सामिप्यमा रहेर उनले निरन्तर कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको पार्टीले स्मरण गरेको अध्यक्ष ओलीले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। हाम्रो पार्टी उहाँका समस्या योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँका सकारात्मक योगदान नयाँ पुस्ताका लागि प्रेरणादायी रहनेछन् भन्ने विश्वास व्यक्त गर्दछु, अध्यक्ष ओलीद्वारा वक्तव्यमा भनिएको छ। उपाध्यायले विक्रमसम्म 2007 सालको क्रान्तिबाट आफूलाई राजनीतिमा संलग्न गराउँदै कम्युनिस्ट पार्टीका विभिन्न घटकको नेतृत्व तहमा रहेर काम गरेको वक्तव्यमा जनाइएको छ। उपाध्याय 12 वैशाख 1987 मा तनहुँ जिल्लाको रेसिङ रामकोटमा जन्म भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि काम कारबाहीलाई यथास्थितिमा राख्ने आदेशलाई निरन्तरता दिएको छ। यो सँगै गभर्नर अधिकारीले कामलाई निरन्तरता दिन पाउने भएका छन्। अधिकारीले दायर गरेको रिटको सुनाई गर्दै सर्वोच्चले यससँगैको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सर्वोच्चले वैशाख 6 गते अल्पकालीन अन्तरिम आदेश दिएपछि अधिकारी काममा फर्किएका थिए। न्यायाधीश सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले रिटमाथि शुक्रबार सुनाई गर्दै गभर्नर अधिकारीलाई निरन्तरता दिने आदेश दिएको हो। चैत्र 25 गते सरकारको सूचना चुहाएको र असहयोग गरेको आरोप लगाउँदै सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरी गभर्नर अधिकारीलाई निलम्बन पत्र थमाएको थियो। त्यस विरुद्ध वैशाख 4 गते अधिकारीले छानबिन र निलम्बन अवैध रहेकाले खारेज गरी काममा फर्किन पाउनुपर्ने अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमाले 26 वैशाखमा चितवनमा आयोजना गर्ने चुनावी सभालाई पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन्। 26 वैशाख निर्वाचन प्रचार प्रसारको अन्तिम दिन पारेर चितवनमा आयोजना हुने सभालाई ओलीले सम्बोधन गर्ने तयारी भएको चितवन एमाले जानकारी दिएको छ। भरतपुर महानगरपालिकामा नेकपा एमालेबाट चितवन एमालेका पूर्व अध्यक्ष विजय सुवेदीले मेयर पदमा प्रतिस्पर्धा गर्दैछन्। भरतपुर महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावी तालमेल गरेको एमाले उपमेयर पदमा सोही पार्टीका उम्मेदवारलाई सहयोग गर्ने भएको छ।
पाँच दलीय गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल भरतपुरमा मेयर पदको प्रत्याशी छिन्। मेयरमा माओवादी केन्द्रकी दाहालले प्रतिस्पर्धा गर्दा गठबन्धनका तर्फबाट उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी उठेका छन्। भरतपुर महानगरपालिकामा जगन्नाथ पौडेलले पनि मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्रिपक्षीय प्रतिस्पर्धा हुने विश्वास गरिएको भरतपुरमा एमालेको चुनावी प्रचारका लागि ओली पनि सहभागी हुने भएका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र समेत रहेको चितवनमा नेकपा एमाले आफ्नो निर्वाचन अभियानलाई तीव्रता दिएको छ। हालसम्म भरतपुरका मेयर प्रत्याशी सुवेदीले 5 वटा वडामा आफ्नो निर्वाचन अभियान सकिसकेका छन्।